हेलो नमस्कार, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। आजको यस भिडियो सिरिजमा चाहिँ हामी एसई को म्याथमेटिक्सबाट सुरु गर्दैछौँ हैन, र हाम्रो यो पहिलो भिडियो र यसमा हामी चाहिँ सेटबाट सुरु गर्दैछौँ। नाउ लेट्स डिफाइन है आजको यो भिडियोको हाम्रो अब्जेक्टिभ के छ भन्दाखेरि यसमा हामी दुईटा कुरा डिस्कसन गर्छौँ। एउटा चाहिँ विल बी टकिङ अबाउट डेफिनेसन अफ सेट हैन, सेटलाई कसरी डिफाइन गरिन्छ यसको हामी डेफिनेसनको कुरा गर्छौँ भने अर्को नेक्स्ट आज हामीले यसमा डिस्कसन गर्ने भनेको चाहिँ टाइप्स अफ सेट भयो हैन, सेटको हामी टाइप्सको प्रकारको कुरा गर्छौँ। नाउ लेट्स स्टार्ट विथ द डेफिनेसन, सेटको डेफिनेसनबाट सुरु गरौँ हैन। सो सेटको कुरा गर्दाखेरि नाउ व्हाट इज सेट भन्नु भने सेट इज अ कलेक्सन हैन, सेट भनेको कलेक्सन हो हैन। सो कलेक्सनको कुरा गर्नु भने समथिङ केप टुगेदर थाहा छ हामीलाई हैन। सो जस्तो मैले एउटा एक्जाम्पलको कुरा गरेँ हैन, जस्तो एक्जाम्पल मैले के भन्दाखेरि कलेक्सन अफ बोइज है, बोइज अफ क्लास 10 भन्ने। सो यो क्लास 10 मा रहेको बोइजको मैले कलेक्सनको कुरा गरेँ अफ स्पेसिफिक स्कुल, कुनै स्कुलको नाम मैले यहाँनिर भन्दै हैन, अफ XYZ स्कुल। सो यसरी मैले यहाँनिर भनिसकेपछि नाउ दिस इज अ कलेक्सन, यो एउटा कलेक्सन भयो एन्ड इट इज एक्जाम्पल अफ अ सेट, यो सेटको एक्जाम्पल भयो हैन। अब सेटमा हामीले कलेक्सन मात्र भनेर हुँदैन, अझै चाहिँ क्लियर के हुनुपर्छ भन्दाखेरि दिस इज अ कलेक्सन अफ हैन, कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट भन्छ है, यो कुरा हामीलाई विचार गर्नुपर्छ। नाउ व्हाट इज द मिनिङ अफ वेल डिफाइन्ड, के हो वेल डिफाइन्ड भनेको? सो वेल डिफाइन्ड भन्नाले सबैजना चाहिँ यसमा सर्वसम्मत हुने हैन। व्हेन यु से समथिङ अबाउट दिस, सबैजनाले त्यही कुरा बुझ्नु पर्यो कि यसमा हैन। जस्तो मैले फर एक्जाम्पल अर्को एउटा एक्जाम्पलको कुरा गरेँ मैले भने हैन, कलेक्सन अफ बेस्ट बुक हैन, अफ फर एक्जाम्पल 10 बेस्ट बुक इन द वर्ल्ड, 10 बेस्ट बुक्स इन द वर्ल्ड। सो यसको कुरा गरेँ भने नाउ इज दिस अ सेट अर नट, यो सेट हो कि होइन? नो है, द एन्सर इज नो, यो सेट होइन। किन होइन भन्नु भने बिकज हाउ डु वी डिफाइन बेस्ट बुक, कसरी बेस्ट बुकलाई डिफाइन गर्ने त? इफ यु आस्क टु पर्सन टु पर्सन उनीहरूको डेफिनेसन फरक हुन्छ हैन। कसैको लागि बेस्ट बुक एउटा हुन्छ भने कसैको लागि बेस्ट बुक अब अर्को हुन्छ। जस यो हाम्रो जुन डेफिनेसन छ, यो डेफिनेसन यो जुन सेट छ, नाउ दिस इज अ एम्बिग्युअस, AMB है, यो हाम्रो चाहिँ एउटा एम्बिग्युअस भयो भनेको कन्फ्युजिङ भयो, डाउटफुल हुन्छ र यसमा चाहिँ यसको एन्सर चाहिँ हाम्रो सेभरल आउँछ। र इन म्याथमेटिक्स वी नो हैन, हामीले जब कुनै कुरा राइट हुन्छ भने त्यसको लागि चाहिँ हाम्रो एन्सर चाहिँ एउटा फिक्स हुनुपर्छ। यदि यसरी डिफ्रेन्ट एन्सर आइदियो भने, एम्बिग्युअस भयो भने वी कान्ट डिफाइन इट एज अ सेट हैन, त्यसलाई हामीले सेट भनेर डिफाइन गर्न सक्दैनौँ। सो दस हाम्रो सेटको डेफिनेसन के आयो भन्दाखेरि व्हाट इज सेट भन्नु पर्यो भने हामीले सेटको कुरा गर्दाखेरि इट इज सिम्पली कलेक्सन अफ हैन, यो भनेको चाहिँ के हो भन्दाखेरि कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट है, वेल डिफाइन्ड अब्जेक्टको जुन कलेक्सन छ त्यो कलेक्सनलाई नै हामीले के भन्यो भन्दाखेरि द्याट इज कल्ड सेट है। अब सेटको हामीले जस्तो यसको जुन हाम्रो सेट इज जेनरली इट इज डिनोटेड बाई हैन, यसलाई हामी सिम्बल गर्ने भने इट इज डिनोटेड बाई क्यापिटल लेटर्स है, यसलाई हामी क्यापिटल लेटरले सिम्बल दिन्छौँ। जस्तो फर एक्जाम्पल मैले अघि यहाँनिर भने सेट A इक्वल्स टु, अनि अर्को कुरा हामी ब्राकेट थाहा छ हामीलाई, यसलाई हामी कर्ली ब्रेसेसको प्रयोग गर्छौँ। सो इट्स फर एक्जाम्पल मैले कलेक्सन अफ अ प्राइम नम्बरको कुरा गरी लेस देन 10 भनेको हामीसँग यहाँनिर 1 छ हैन, त्यसपछि नेक्स्ट हामीसँग 3 भयो, 5 भयो, 7 भयो। सो दिज आर द प्राइम नम्बर्स हैन। सो सरी, यसमा 2 छुटेछ है, देयर इज अ 2। सो दिज आर द प्राइम नम्बर्स। सो यहाँनिर कुरा गर्दाखेरि यो जुन सेटको कुरा गर्दाखेरि स्पेसली ध्यान दिनुपर्ने कुरा इट इज रिप्रेजेन्ट बाई क्यापिटल लेटर र यसमा हामी चाहिँ एउटा यो कर्ली ब्रेसेस राख्छौँ हैन। यो कुराहरू भइहाल्यो। अब नेक्स्ट नाउ लेट्स टक अबाउट के भन्दाखेरि टाइप्स अफ सेट है, तब हामी यसको टाइप्सको कुरा गरौँ। सो टाइप्स अफ सेटको कुरा गर्दाखेरि आई स्टार्ट विथ एन एक्जाम्पल। जस्तो मैले यहाँनिर सेट A लिएँ हैन, सेट A मा हामीसँग फर एक्जाम्पल यसमा भावेल्सहरू छ A, E, I हैन, O अनि U छ, दिस इज सेट A। लाइकवाइज सेट B को कुरा गरौँ, सेट B पनि लेट्स कन्सिडर इट इज 2, 4 हैन, त्यसपछि हामीसँग 5, 7 अनि हामीसँग नेक्स्ट यहाँनिर 8 छ। लेट्स नेक्स्ट एक्जाम्पल मसँग B को कुरा गरेँ, नाउ सरी है, नेक्स्ट सेट हामीसँग C को मैले कुरा गर्दैछु। सो C को कुरा गर्दाखेरि लेट्स कन्सिडर यसको एक्जाम्पलमा के पर्यो भन्दाखेरि अगेन द्याट इज A, E, I, O, U। अब यहाँनिर हेर्ने भने
लेट्स टक अबाउट समथिङ है एउटा इम्पोर्टेन्ट कन्सेप्ट हामीसँग के आउँछ भन्दाखेरि वी हेभ समथिङ कल्ड कार्डिनालिटी हैन कार्डिनालिटीको कुरा गर्छौं कार्डिनालिटी सो कार्डिनालिटीको कुरा गर्ने भने सिम्पली यो भनेको चाहिँ नम्बर अफ मेम्बर्स है कतिवटा मेम्बर छ भन्न खोजेको नाउ इन द सेट ए इफ यु काउन्ट हैन त्यहाँनिर हामीले एन ए लेख्ने चलन छ सो एन फर नम्बर अफ एलिमेन्ट इन सेट ए भन्न खोजे हो सो इफ यु काउन्ट द नम्बर अफ एलिमेन्ट सेट ए वी हेभ इट्स कति छ हामीसँग 5 छ जस्तै इफ यु गो इन द केस अफ सेट बी मा जाने हो भने अगेन इट हेज एलिमेन्ट of 5 यसमा पनि 5 एलिमेन्ट छ एन्ड लाइकवाइज सी मा पनि जाने हो भने इट अल्सो हेज गेट द 5 एलिमेन्ट्स यहाँनिर यो जुन हाम्रो सेट ए एन्ड बी हुन्छ सेट ए एन्ड बी दे हेभ सेम कार्डिनालिटी भनेको नम्बर अफ एलिमेन्ट सेम छ यो सेटलाई हामी के भन्छौँ दिस इज कल्ड इक्विभ्यालेन्ट सेट है यसलाई चाहिँ हामी इक्विभ्यालेन्ट सेट भन्छौँ दिस इज इक्विभ्यालेन्ट सेट अनि लाइकवाइज फेरि हाम्रो सेट ए र सी को कुरा गर्ने हो भने ए एन्ड सी को कुरा गर्दाखेरि नाउ दिस सेट हेज same number of element and they have same elements हैन नम्बर अफ एलिमेन्ट पनि एउटै छ र एलिमेन्ट नम्बर अफ एलिमेन्ट र एलिमेन्ट्सहरु एउटै छ भने नाउ दिस इज एक्जाम्पल अफ के भन्दाखेरि इक्वल सेट है यो दुईटा सेट चाहिँ हाम्रो इक्वल सेट भयो सो यो चाहिँ हाम्रो अलि इम्पोर्टेन्ट नै छ है सो त्यस्तै गरेर हामीले अरू सेटहरु पनि छ तर सबै सेटहरु हामीलाई खासै चाहिँदैन म एउटा लास्ट एउटा इम्पोर्टेन्ट सेटको कुरा गर्छु एन्ड दिस इज कल्ड अ नल सेट है यसलाई चाहिँ हामी नल सेट भन्छौँ एन्ड दिस इज समथिङ भेरी भेरी इम्पोर्टेन्ट है सो नल सेटको कुरा गर्ने हो भने नल सेट नल भन्नाले के हो अर इट इज अल्सो कल्ड एम्प्टी सेट हैन यसलाई हामी एम्प्टी सेट पनि भन्न सक्छौँ अथवा इट इज अल्सो कल्ड भोइड सेट हैन भोइड सेट पनि भन्न मिल्छ सो मसँग सेट ए छ लेट्स कन्सिडर मैले के भने भन्दाखेरि ए को एक्जाम्पल को लागि हैन सो इट इज अ कलेक्सन अफ हैन दिस इज अ कलेक्सन अफ बुक्स हैन कलेक्सन अफ बुक्स written by collection of book written by dogs हैन so now you know this is definitely not यो यस्तो हामीसँग कुनै त्यस्तो बुक्सहरु छैन जुन चाहिँ कुकुर भनौं डग्सहरु लेखेको छ सो देयर इज नो हैन इट हेज नो एलिमेन्ट इन दिस यसमा कुनै एलिमेन्ट नै छैन अथवा मैले अर्को कुरा गरे सेट बी को कुरा गरे सो नम्बर अफ माउन्टेन्स हैन सो लेट्स कन्सिडर माउन्टेन्स हैन माउन्टेन्स on earth whose which are taller than Everest Everest again we know there are no such mountain which are taller than Everest हैन सो यो केसको कुरा गर्ने भने अगेन दिस हियर यो दुईटा जुन एक्जाम्पल छ यो दुईटा भनेको हाम्रो दिस इज एक्जाम्पल अफ के आयो भन्दाखेरि नल सेट भयो नाउ नल सेटको कुरा गर्दाखेरि यसलाई वी राइट सेट ए यसको सिम्बलमा जानुभयो भने वी क्यान राइट लाइक दिस यसरी लेख्न सकिन्छ अर्को यसको भनेको इट क्यान बी अल्सो रिटन एज लाइक हामीले नलको कुरा गर्दाखेरि यो फाइ अथवा फी भन्ने चलन छ दिस अ फाइ हैन सिम्बल यो पनि यसको अर्को राशि भइहाल्यो नाउ बट वी क्यानट राइट है यसलाई हामीले ए इक्वल्स टु यसरी यहाँनिर 0 लेख्न चाहिँ पाइएन सो यहाँ 0 भने नाउ 0 इज अ नम्बर यो पनि दिस इज अ एक्जाम्पल अफ सिंगल लेटेन्ट सेट है यो चाहिँ हाम्रो सिंगल लेटेन्ट सेट हुन्छ नट अस यो भइहाल्यो अनि इफ यु हेभ टु राइट जस्तो यसको मैले यहाँनिर कार्डिनालिटीको कुरा गरेँ भने एन्ड ए इक्वल्स टु कति हुन्छ भने दिस इज अ 0 यहाँ चाहिँ 0 लेख्न पाइयो तर यहाँ यसरी चाहिँ 0 लेख्न पाइँदैन सो दिज आर सम अफ द बेसिक सम अफ द इम्पोर्टेन्ट सेट्स है आजको लेसनमा हामीले सेट भनेको के हो र यसको केही इम्पोर्टेन्ट टाइप्सको कुरा गर्यौं अब नेक्स्ट भिडियोमा हामी सेटको अपरेसनको कुरा गर्नेछौं जुन चाहिँ हाम्रो न्युमेरिकल प्रब्लमहरुको लागि एकदमै इम्पोर्टेन्ट छ सो अन्तिमसम्म भिडियो हेर्दिनु भयो थ्यांक यू फर दैट एन्ड इफ यु लाइक दिस भिडियो प्लिज यसलाई शेयर गर्न सब्स्क्राइब गर्न हैन र कमेन्ट गर्न नबिर्सिनु होला थ्यांक यू